यो समयको निम्ति विशेष म प्रभुलाई धन्यवाद दिदछु। हामीहरूलाई गएका दिन समयहरूमा अलग अलग ठाउँमा परिस्थितिमा हामी प्रत्येकलाई साथ दिनुभयो, सुरक्षा दिनुभयो र अहिले फेरि पनि हामी हाम्रो नियमित रूपमा हुने यस बाइबल अध्ययन क्लास अर्थात् हाम्रो क्रम अनुसारको बाइबल अध्ययन क्लासमा हामीलाई जानको निम्ति र सहभागी हुनको निम्ति यो मौका दिनुभएको छ र हामी गएका पाठहरूमा जो विषय सिक्दै आएका छौँ र त्यसैलाई हामी पछ्याउँदै निरन्तरता दिँदै हामी त्यसै विषयमा हामी अगाडि बाँकी भागमा जानेछौँ र हामी त्यस भागमा जानुभन्दा पहिले हामी सबैजना आफूलाई तयार पारौँ। प्रार्थनाद्वारा सुनेका कुरा, पढ्ने वचनका कुराहरू, लेखेका विषयहरू बुझ्नको निम्ति हामी प्रार्थना गरौँ। आउनुहोस् हामी सबै प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित प्रभु, यो विशेष समयको निम्ति म धन्यवाद चढाउँदछु। प्रभु, जब अहिले हामी यस हाम्रो नियमित अध्ययन जो बाइबल अध्ययन क्लासमा हामीलाई जानको निम्ति यो समय दिनुभयो, मौका दिनुभयो र जुन विषय हामीले गएका दिनहरूमा सिक्दै आएका छौँ, प्रभु हामी यसमा गर्व गर्दछौँ कारण तपाईले आफ्नो वचन हाम्रो हातमा दिनुभएको छ। हामीले आफ्नै भाषामा पाएका छौँ र यसलाई आज हामी अझै पनि निरन्तर रूपमा अध्ययन गर्दैछौँ। यसबाट हामी केवल तपाईको आवाजलाई सुनिरहेका छौँ। जब म तपाईको आवाजलाई सुन्दछु तब म आफ्नो जीवनलाई बदल्न र परमेश्वरको इच्छा अनुसार जिउनको निम्ति म योग्य बन्दछु। यसैले यो समय हामीले सुन्ने वचन, पढ्ने, लेख्ने सबै कुराहरूमा समझ्नको निम्ति पवित्र आत्मा एक एकमा तपाईको सहायताको लागि विशेष बिन्ती प्रार्थना चढाउँदछौँ। प्रभुजी, हामी एक एकलाई सिकाउनुहुने, सहायता गर्नुहुने प्रभु तपाईँ नै हुनुहुन्छ। प्रभु, हाम्रो बाँकी समय तपाईको उपस्थितिमा आउँदा प्रभु हामी एक एकलाई तयारीको साथमा प्रभु तपाईको आवाजलाई सुन्नको निम्ति र त्यसअनुसार जिउनको निम्ति तपाईको सहायता होस् भन्ने बिन्ती चढाउँछौँ। धन्यवाद छ प्रभुजी, जसले तिम्रो प्रार्थना सुन्नुभयो। यो बिन्ती प्रार्थना छ प्रभु येशूको पवित्र नाममा, आमेन। अब चाहिँ विषयमा जानेछौँ। हामी 6औं नम्बरमा आएका थियौँ। यसमा एक विषय लेखेका थियौँ, शैतानलाई जित्ने र विजय हुने उपायहरू। र त्यसमा हामी 1 नम्बर र 2 नम्बर सिकिसकेका छौँ। 1 नम्बरमा पहिलो उपाय पाप स्वभावलाई मार्नु। दोस्रो बुँदामा हामीले सिकेका थियौँ वचनको ज्ञान र सामर्थ्य हुनु र यो विषय हामीले सिकिसकेका छौँ। अहिले हामी तेस्रो नम्बरमा जानेछौँ। तेस्रो नम्बर हामी लेख्नेछौँ। तेस्रो नम्बरमा उद्धारको वस्त्र धारण गर्नु। तेस्रो नम्बरमा उद्धारको वस्त्र धारण गर्नु। उद्धारको वस्त्र धारण गर्नु। यसलाई पनि हामी थोरै थोरै तर भाग भाग गरेर हामी हतार नगरिकन सिक्ने कोसिस गर्नेछौँ। यसमा धेरै विषयहरू आउँछ, जस्तै उद्धार। उद्धार भनेको के हो?
हामीले विषय लेख्यौं उद्धारको वस्त्र धारण गर्नु। उद्धार भन्ने बित्तिकै यसको दुईवटा पाटो हुन्छ। एउटा भौतिक रूपमा अथवा प्राकृतिक रूपमा हुने विपदको अवस्थाबाट जसलाई उद्धार अथवा जसलाई सहायताको आवश्यकता पर्छ, तर त्यो विषयमा हामी जाँदैनौँ। किनभने उद्धार भन्ने बित्तिकै हामी जहिले पनि एक याद गर्छौँ, जब कहीँ एउटा घटना घट्यो, दुर्घटनाहरू भयो, त्यसबेला मानिसहरू कुच्चिएका, चेपिएका, अप्ठ्यारा परिस्थितिमा परेका हुन्छन् र त्यति बेला तत्काल ती पीडामा परेकाहरूका लागि उद्धार गर्नेहरूको जरुरी हुन्छ। तर यो आत्मिक कुरासँग सम्बन्धित छ। हामी यो भौतिक या शारीरिक या प्राकृतिक कुरासँग सम्बन्धित कुरालाई हामी सिक्ने छैनौँ, तर आत्मिक कुरासँग सम्बन्धित हामी विषयलाई सिक्नेछौँ र यसमा पनि वस्त्र धारण गर्ने कुराको विषयमा हामी सिक्नेछौँ। उद्धार, सबभन्दा पहिला त हामीले बुझ्नुपर्छ उद्धार केलाई भनिन्छ। उद्धार या मुक्ति केलाई भनिन्छ। जस्तै हाम्रो सोच के छ भन्दा गरिबीबाट हामी एउटा आशिषित रूपमा या भौतिक सम्पन्नतिर हामी बढ्नु पनि हामी त्यसलाई उद्धार या मुक्ति भनेर भन्छौँ। तर यो विषय त्यससँग पनि सम्बन्ध छैन। यो बिल्कुल एक आत्मिक मुक्ति या उद्धारसँग सम्बन्धित छ। हामीलाई उद्धारको किन आवश्यकता छ? हामी सबैले ध्यान दिएर सुनौँ। हामीलाई उद्धार या मुक्तिको आवश्यकता किन छ? और त्यस पछाडि फेरि वस्त्र धारण गर्ने कुरा छ। हामीलाई थाहा छ पापको ज्याला मृत्यु हो। त्यो मृत्यु भनेको साधारण मृत्यु होइन। जस्तै यो मृत्यु मैले यो शरीरलाई छोडेर यस संसारबाट अलगिनु मात्रै यो मृत्युको अर्थ होइन। हामी पापको ज्याला मृत्यु, त्यो मृत्यु भनेको अनन्त र आत्मिक मृत्यु हो। हामी सबैलाई थाहा हुनुपर्छ, हामी सबैले यो कुरा महसुस गर्नुपर्छ। जबसम्म म उद्धारमा आएन, जबसम्म मैले मुक्तिको बारेमा मैले सुनेन, जबसम्म मैले मेरो प्रभु र मुक्तिदातालाई मैले आफ्नो जीवनमा स्वीकार गरिन, तबसम्म पापको कारणले म मृत्युमा गइरहेको थिएँ। त्यो मृत्यु अनन्तको मृत्यु हो। म यस विषयमा धेरै बताउन चाहदिनँ, किनकि यो विषय दोहोरिने विषय हो। तर हामी उद्धार पाइसकेकाहरूले अब उद्धार एकचोटि पायौँ, अब मेरो काम पुरा भयो, सकियो भनेर मात्र पुग्दैन। मैले वस्त्र धारण गर्नुपर्छ, उद्धारको वस्त्र धारण गर्नुपर्छ। के को लागि? हामीले मेन विषय लिएका छौँ शैतानलाई जित्ने र विजय हुने उपायहरू। त्यो ती मध्ये तेस्रो नम्बरमा हामी लेखेका छौँ उद्धारको वस्त्र धारण गर्नु। तर शैतान हाम्रो सोचाइमा, हाम्रो बुझाइमा हामी भन्छौँ शैतान हाम्रो दुश्मन हो, शैतान हाम्रो शत्रु हो।
तर वास्तवमा हामी बुझ्ने हो भने हामीले शैतानलाई यसरी दोष लगाउन मिल्दैन। किन मिल्दैन? पाप स्वभाव हामीमा छ। पाप स्वभाव हामीमा छ। पाप स्वभावले हामीलाई खिचेर कहाँ पुर्याउँछ? शैतानको अधीनमा, शैतानको इच्छा अनुसार हामीलाई डोर्याउँछ। र पनि हामीले अझै जयवन्त जीवन जिउने हो भने लगातार रूपमा उद्धारको वस्त्र धारण गरेको हुनुपर्छ। यसमा हामी 1 2 3 गर्दै बुदा गरेर हामी वस्त्रको पहिचान, वस्त्रको किसिमलाई हामीले हेर्दै सिक्दै जानेछौँ। 1 नम्बरमा वस्त्र कस्तो छ? 1 नम्बरमा लेख्न सक्नुहुन्छ, मुक्तिको तोप लगाउनु। यो एक वस्त्र मध्ये पर्ने एक हिस्साहरू अथवा किसिमहरू हुन्। पहिलो नम्बर मुक्तिको तोप लगाउनु। मुक्तिको तोप मुक्तिको तोप। पहिला हामी वचनलाई पढ्नेछौँ। एफेसी 6 अध्याय 17 पद। एफेसी 6 अध्याय 17 पद। मुक्तिको तोप लगाओ। अहिले हामी यो विषय नै पढ्छौँ। यहाँ शब्द लेखेको छ, मुक्तिको तोप लगाओ। मुक्तिको तोप लगाओ। यो तोप कहाँ हुन्छ? सम्भवतः हामीले बुझ्नुपर्छ, हाम्रो शिरमा मुक्तिको तोप लगाउनु पर्छ। एउटा उदाहरण, फौजीहरू लडाईँमा जान भन्दा पहिले फौजीहरूले पनि आफ्नो पोशाकको बारेमा, आफ्नो वस्त्रको बारेमा तयारी हुन जरुरी छ। फौजीहरू लडाईँमा जान भन्दा पहिला तोप छ कि छैन, बाँकी वस्त्र, बाँकी पोशाकहरू, हतियारहरू ठिक छ कि छैन, सबै बराबर जाँच गर्नुपर्छ। त्यसपछाडि लडाईँमा जान सकिन्छ। हामी विश्वासी जीवनमा पनि, हाम्रो एक आत्मिक जीवनमा हरेक दिन हामी लडाईँको मैदानमा छौँ। हामी कोसँग लडाईँ लड्दैछौँ त? यदि हामीले लडाईँ जित्ने हो भने, हाम्रो विरोधीलाई हामीले परास्त गर्ने हो भने, हाम्रो शिरमा तोप, मुक्तिको तोप, पहिलो नम्बर मुक्तिको तोप। अब हामी सबैले ध्यान देऊ राम्रोसँग। जब म शरीरमा, संसारमा गर्भबाट जन्मे, त्यस समय पापी बनेर जन्मे। म पापी हूँ। तर जब समय आयो, मैले प्रभु येशूलाई मैले आफ्नो मुखले स्वीकार गरेँ, उहाँ मेरो प्रभु हुनुहुन्छ। र मैले मेरो हृदयले के गरेँ? विश्वास गरेँ, उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ। अब त्यस पछाडिको मेरो एक अनुभव, हामी जो कोहीले पनि जब हामी विश्वास गर्छौँ, प्रत्येकको जीवनको एक अनुभवमा मेरो शिरमा मुक्तिको तोप लगाइएको छ।
पापको कारण मृत्युमा म गइरहेको थिएँ। अब मैले त्यो वस्त्र उतारेर मैले उद्धारको वस्त्र धारण गर्दै म के गर्दैछु? तयार भइरहेको छु। तो नंबर 1 जो वस्त्र मध्ये मुक्तिको तोप। आज पनि जबसम्म हामी एक विश्वासीले जबसम्म म प्रभु येशू ख्रिस्टलाई प्रभु र मुक्तिदाता भने मैले चिनेको थिएन, ग्रहण गरेको थिएन। म पापी थिएँ र पापमा नै जिरहेको थिएँ। जब मैले विश्वास गरेँ, मैले चिने, हाँ उहाँ मेरो प्रभु मेरो मुक्तिदाता हुनुहुन्छ, त्यस पछाडि एउटा निश्चयता हुन जरुरी छ। के जरुरी छ भन्दा म पहिला पापी थिएँ, तर अब मेरो पाप मैले माने, मैले स्वीकार गरे, मेरो पाप क्षमा भयो। मैले मेरो पापबाट छुटकारा पाएँ। अब मैले मुक्ति उद्धार प्राप्त गरेँ। यसको निश्चयता के हो? मैले मुक्तिको तोप धारण गरेको छु। अब कसैले फेरि दोस्रो चोटि त पापी होस्, त नरकमा जाँदैछस् भनेर कसैले औँली उठायो भने म जवाब दिन्छु। के जवाब दिन्छु? मेरो शिरमा हेर, मैले मुक्तिको तोप लगाएको छु। म पहिला पापी थिएँ, तर मैले माने, पाप स्वीकार गरेँ, मुक्तिदाता यसलाई मैले स्वीकार गरेँ, विश्वास गरेँ। अब मैले मुक्तिको तोप लगाएको छु। कसैले मेरो फेरि पापको विषयमा दोष लगाउन सक्दैन। यो दोष लगाउने त्यही हाम्रो पछाडि काम गर्ने, पाप स्वभावको पछाडि काम गर्ने शैतान नै हो। उसले दोष लगाउँछ, तेरो पापसँग भएको छैन, त पापी होस्। तर जब मलाई निश्चय छ, मेरो शिरमा के छ? मुक्तिको तोप छ। हाँ म पापी हुँ, मैले माने, मेरो प्रभुको सामने मैले माने। उहाँले के गर्नुभयो? क्षमा गर्नुभयो। अब मेरो शिरमा मुक्तिको तोप छ। तो यसैले यसमा हामीले राम्रोसँग पुरानो नियमको सिद्धान्तलाई पनि जोडेर हामी सिक्नेछौँ। अझै हामी राम्रोसँग वस्त्रको विषयमा हेर्नेछौँ। पहिलो थेसलोनी 5:8 पनि हेरौँ। हामी पुरानो नियममा जानुभन्दा पहिला त्यो तोप कस्तो छ? पहिलो थेसलोनी 5:8। तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौं र विश्वास र प्रेमको छातीको पाता र मुक्तिको आशाको तोप लगाऊ। आमेन। हामी शब्द अन्तिम शब्दलाई लिइरहेका छौँ। मुक्तिको आशाको तोप लगाऊ। हामी पुरानो नियमको सिद्धान्तलाई सिक्न पर्यो। हामीले पहिले यो कुरा याद गरौँ। यसमा के जोडिएको छ? मुक्तिको आशाको तोप लगाऊ। यहाँ नेपाली भाइमा तोप शब्द लेखेको छ। अरू कसैको अनुवादमा कोही फरक छ भने बताउनु होला। तोप, म यसमा कोही अरू शब्द बदल्न चाहदैन, केवल के तोप, मुक्तिको तोप लगाऊ। हामी सबैले बुझ्ने भाषामा हेलमेट। हेलमेट छैन भने के बुझ्नुपर्छ? म बढी खतरामा छु। त्यसैले हामीले हेलमेट लगाएर चलाउनु पर्छ। तो हाम्रो आत्मिक जीवनमा पनि मुक्तिको तोप छैन भने खतरा अलि बढी छ। त्यसैले आशा, मुक्तिको आशाको तोप लगाऊ। अब हामीले फेरि अर्कोचोटि गएर मेरो पाप क्षमा भएको छैन, म अझै पापी छु,
हामी यी सब हाम्रो उद्धारको निश्चयताको बारेमा जब हामी अन्योलमा पर्छौँ, सायद मैले अझै मुक्तिको आशाको तो चिनेको छैन, म निश्चयता पाएको छैन। पक्का निश्चित हुन जरुरी छ। आज एक विश्वासी के कुरामा निश्चित हुन जरुरी छ? चङ्गाई पाएँ त्यो कुरामा होइन, आशिष पाएँ त्यो कुरामा होइन। म पापी थिएँ, मैले पाप माने, येशू मेरो मुक्तिदाता हुनुहुन्छ, जब मैले उहाँलाई धारण गरेँ मैले मुक्ति पाएँ। मेरो जति पाप थिए मैले माने, मैले मुक्ति पाएँ। अब एक आशा छ, यो आशाले कहिले निराशा बनाउँदैन। त्यसैले यो टोप लगाएर जब हामी चल्छौँ, हामी कम खतरा मुक्त छौँ। यसैले हामी यसैया 59 को 17 पनि यो कुरा हामी अझै हेर्नु। यसैया 59 17 यो वस्त्रसँग सम्बन्धित उहाँले धार्मिकताको छातीपाता र शिरमा मुक्तिको तोप पहिरिनु भयो। उहाँले सातौलिने वस्त्र लाउनु भयो र जोशलाई पोसाक जस्तै पहिरिनु भयो। म माथिको भागलाई पढ्दैछु। उहाँले धार्मिकताको छातीपाता र शिरमा मुक्तिको तोप पहिरिनु भयो। यो प्रभु येशूको विषयमा यहाँ उल्लेख गरेको छ। मुक्ति धार्मिकताको छातीपाता र शिरमा मुक्तिको तोप पहिरिनु भयो। त्यो तोप प्रभु येशूले आफ्नै लागि पहिर्नु भएन, लगाउनु भएन, त्यो तोप हाम्रो लागि उहाँले पहिर्नु भयो। यसकारण येशू ख्रीष्टद्वारा आज हामीलाई के छ? उद्धार या मुक्तिको तोप हामीले पाएका छौँ। उद्धारको तोप। हामी प्रस्थानतिर जानेछौँ। पुरानो व्यवस्थामा जो एक वस्त्रको विषयमा व्यवस्थामा बताइएको छ, त्यसलाई हामी केही प्रसङ्ग यहाँ जोड्न चाहन्छौँ। प्रस्थान 29 अध्याय, प्रस्थान 29 अध्याय पहिला हामी 6 पद पढ्नेछौँ। व्यवस्था प्रस्थान 29 अध्याय 6। त्यसको शिरमा त्यो फेटा लगाइदिनु र फेटामाथि पवित्र मुकुट लगाइदिनु। बाँकी यहाँ भाग अगाडि पछाडि तपाईँले राम्रोसँग जाँच गर्नुहोला, हेर्नुहोला। पुजारीको वस्त्रको विषयमा बताइएको छ। तो ती मध्ये मैले सिर्फ एक वस्त्रको बारेमा हामी सिक्दैछौँ। 6 पदमा त्यसको शिरमा त्यो फेटा लगाइदिनु र फेटामाथि पवित्र मुकुट लगाइदिनु। अझै हामी 28 अध्याय 28 को 4 पद पनि पढ्नेछौँ। तिनीहरूले बनाउनु पर्ने पोसाकहरू यिनै हुन्: छातीपाटा, एपोद, अल्खा, बुनेको लबेडा, एउटा फेटा र पतुका। तिनीहरूले तेरो दाजु हारुन र त्यसका छोराहरूका निम्ति पुजारीको पदमा मेरो सेवा गर्नलाई पवित्र वस्त्र बनाउन्। यहाँनिर समग्रमा पवित्र वस्त्र, पोसाक
त्यसैले हामीले लेख्यौं उद्धारको वस्त्र या पोसाक यसरी बनाउनु। त हामीले तीमध्ये एउटा मात्रै पोइन्टलाई हेरिरहेका छौं। त्यो पोइन्ट यहाँनिर फेटा लेखेको छ। एउटा फेटा, फेटा त्यसपछि पटुका। फेटा, हामी फेटा शिरमा लगाउने फेटा। अझै अगाडि हामी जान्छौं। यही 28 अध्यायको 36-37 पद पनि हामी पढौं। तैले निखुर सुनको एउटा पाटा बनाएर त्यसमा औँठीको छाप खोपे चाहिँ त्यो कुरो खोप्नु परम प्रभुको निम्ति पवित्र। त्यो नीलो फिताले फेटामा बान्नु र त्यो फेटा अगाडि होस्। आ 39-40 पदमा हामी पढौं। लबेदा चाहिँ मसिनो सुती कपडाको बुन्नु र फेटा पनि मसिनो सुती कपडाको बनाउनु। बुट्टा हाल्नेद्वारा पटुका पनि बनाइयोस्। तैले हारुनका छोराहरूका निम्ति लबेडा, पटुका र फेटाहरू तिनीहरूका गौरव र शोभाको निम्ति बनाउनु। आमेन। हामी जुन व्यवस्थामा पुजारी अथवा जुन व्यक्ति जसले परम प्रभुको उपस्थितिमा सेवा गर्छ, ती व्यक्तिको वस्त्र, पुजारीको वस्त्र या पोशाकको विषयमा अलग अलग वस्त्र पोशाक दिएको छ। तीमध्ये हामी फेटाको बारेमा हामी हेर्नेछौँ। फेटा सुती कपडाको हुनुपर्छ र त्यसमा मिलावट हुनु हुँदैन र सुती कपडा त्यसलाई शुद्ध मानिन्छ। र त्यसको फेटाको अगाडिपट्टि फेरि एउटा पाटा त्यहाँ खोपेको हुनुपर्छ। त्यसमा एउटा नाम लेखेको हुन्छ। त्यसमा के लेखेको हुन्छ? 36 पदमा पढ्दैछु। तैले निखुर सुनको एउटा पाटा बनाएर त्यसमा औँठीको छाप खोपे झैं त्यो कुरो खोप्नु परम प्रभुको निम्ति पवित्र। खास गरी 36 पदलाई हामीले ध्यान देऊ। प्रस्थान 28 को 36। जुन फेटा शिरमा लगाइन्छ त्यो फेटा सुती कपडाको हुनुपर्छ। अनि त्यसमा सुनको, निखुर सुनको एउटा पाटा बनाएर त्यसमा एउटा खोपिएको, त्यसलाई खोपेर लेखिएको, के लेखेको हुनुपर्छ? परम प्रभुको निम्ति पवित्र भनी खोपिएको निशान, छाप या चिन्ह हुनुपर्छ। जस्तो हामीले कलमले लेखे जस्तो होइन, तर त्यसलाई खोप्नुपर्छ। केमा खोप्ने हो? त्यो पनि निखुर सुनको पाटामा खोपेर कहाँ लगाउने हो? फेटामा लगाउने। के लेखेको छ? परम प्रभुको निम्ति पवित्र। यो पुरानो नियममा अथवा व्यवस्थामा दिएको पोशाकमा लगाइने एक चीज हो। नाम के छ? परम प्रभुको निम्ति पवित्र। कहाँ? फेटामा, शिरमा। कसैले त्यसलाई दोष लगाउन मिल्दैन जब उसले पोशाक लगाएको छ, वस्त्र धारण गरेको छ, सेवामा हाजिर छ। और के नाम लेखेको छ? परम प्रभुको निम्ति पवित्र। अहिले हामीले जुन मुक्तिको तोप हामी विषय सिकिरहेका छौं,
यसको मतलब के हो? यहाँ शब्द के लिए उस परम प्रभुको निम्ति पवित्र। जब म मेरो पापबाट छुटकारा प्राप्त गरिसकेपछि, जब मैले उद्धारको तोप लगाएको छु, निशान के छ? परम प्रभु निम्ति पवित्र। तब त्यसलाई न दोष लगाउने न कसैलाई छुने कसैको अनुमति छैन। तो यसै कारण हामीले शैतानलाई जित्ने उपाय या त्यसलाई जित्ने उपायहरू के हुन् भन्ने विषय हामी सिकिरहेका छौँ। तो यस कारणले उद्धारको वस्त्र ममा नम्बर 1 तोप सके छैन। मैले उदाहरण बताइसकेको सिपाही फौजले बिना हेलमेट लडाईँमा जान सक्दैन। त्यसै गरी हामी आत्मिक जीवनको एक लडाईँमा, आत्मिक लडाईँमा छौँ। यो लडाईँमा सबभन्दा पहिला हाम्रो निश्चयता के छ? मुक्तिको तोप मैले लगाएको छु। खास गरी तोप किन लगाइन्छ? मान्छेको मरण धेरै जसो कहाँ हुन्छ? मरण कहाँ हुन्छ? एक उदाहरण, शिरमा र छातीमा। हाम्रो यो नाजुक भाग हो। यदि हाम्रो हात भाँचियो, खुट्टा भाँचियो, हामी तुरुन्तै के गर्न सक्दैनौँ? मर्न सक्दैनौँ। तर शिरमा जब गोली लाग्यो, छातीमा जब गोली लाग्यो, बच्ने सम्भावना कम छ। बचिहाल्यो भने पनि उसलाई जिउन गाह्रो हुन्छ। यो त एउटा शारीरिक कुरा हो। शारीरिक रूपमा हाम्रो नाजुक भाग शिर, जब शिरमा गोली लाग्यो बच्ने सम्भावना कम छ। छातीमा गोली लाग्यो बच्ने सम्भावना कम छ। यसैले त्यसको सुरक्षाको लागि तोप जरुरी छ। दुश्मनले निशाना बनाउने बेलामा कि त टाउकोमा कि त छातीमा, कहीँ कसैलाई केही समय नियन्त्रणमा लिनु छ भनेदेखि गोलीको निशान कता लाग्छ? खुट्टातिर। कारण उसलाई नियन्त्रणमा लिएर केही उसलाई सोधपुछ गर्नु छ त केही गर्नु छ, उसलाई गिरफ्तारीको निम्ति यदि सिद्ध्याउने हो भने निशाना कता? टाउको, छाती। सिद्ध्याइदिने हो, नाश गर्ने हो भनेदेखि निशाना बराबर हुन्छ। तो यो यसको मतलब के हो? हाम्रो शिरमा के छ? के छ शिरमा? हाम्रो सोच्ने समझ शक्ति भन्छौँ हामी, प्राय कहाँ छ? शिरमा छ। र कसैले भन्नुहुन्छ हाम्रो आत्मा शिरमा छ। म आत्मा शिरमा छ भन्न सक्दिनँ, तर हाम्रो सोच्ने एक समझ शक्ति कहाँ छ? शिरमा छ। अगर यो चाहिँ ठीक छैन, सुरक्षित छैन भने हाम्रो समझ शक्ति, जब हामीले सोच्नुपर्ने कुरा जब बेठिक भयो, जब यो सुरक्षित छैन, हाम्रो पुरा जीवन नै के छैन? सुरक्षित छैन। और छातीपाता विषयमा पछि आउँदैछौँ। पहिलो कुरा हामी शिरको सुरक्षा, जसको लागि तोप अति जरुरी छ, ताकि मेरो विचार पनि, मेरो सोच पनि नगुमोस्। म सुरक्षित छु, म पक्का निश्चिन्त छु। यो कुरा आज हामीले पक्का आफ्नो जीवनमा निश्चय गर्ने हो। र अब हामी यसबाट केही कुराहरू हामी अगाडि सिक्नेछौँ। तो यस कारणले पहिलो कुरा
मुक्तिको तोप। यहाँ यस क्लासमा हामी कसैलाई सुसमाचार सुनाइरहेका छैनौँ। नयाँ व्यक्तिलाई पनि हामी कोही उद्धारको विषयमा बताइरहेका छैनौँ। तर एक व्यक्ति जसले उद्धार पाइसकेको छ, अब त्यसले आफूलाई म सुरक्षित छु भन्ने हो भने देखुन मैले मेरो तोप गुमाउनु भएन। त्यस तोपमा लेखिएको छ, खोपिएको छ, सुनको पाटामा खोपिएर बाँधिएको छ, परम प्रभुको निम्ति पवित्र। जबसम्म मेरो पाप मेटिएको थिएन, शैतानको हक थियो, उसको अधिकार थियो। तर जब मेरो पाप मेटियो, अब के लिएको छ? परम प्रभुको निम्ति पवित्र। यसकारण म निश्चित रूपमा सुरक्षित छु। सुरक्षित हुनुको मतलब हाम्रो दैनिक जीवनमा दुश्मनले चाहे जहीँ कतैबाट उसले निशाना बनाओस्, मेरो आफ्नो मुक्तिको विषयमा म निश्चिन्त छु। के निश्चिन्त छु? मेरो पाप क्षमा भएको छ, मैले मुक्तिको तोप लगाएको छु। यसकारण हामीले कहीँ कतै धेरै जसो एक विश्वासी जीवनमा मैले विश्वास गरेँ, उद्धार पाएँ भन्ने विषयमा धेरैलाई शङ्का लाग्छ, धेरैलाई शङ्का लाग्छ। मलाई थाहा छैन उद्धार पाए कि पाएन, उद्धार पाएको छ कि छैन भन्ने जब म प्रश्न उठ्छ त मेरो तो निश्चित छैन, त म असुरक्षित छु। यसैले पहिलो कुरा प्रभु येशू ख्रीष्टमा मुक्तिको तोप, सुरक्षित हुनु जरुरी छ। दोस्रो पोइन्टमा पनि हामी लेख्नेछौँ। दोस्रो पोइन्टमा म यो विषयमा यति मात्र बताउन चाहे, मुक्तिको तोप हामीले एफिसीमा पढ्यौँ, ती पोशाक मध्ये एक हो, उद्धारको पोशाक मध्ये एक मुक्तिको तोप। नम्बर 2 धार्मिकताको छाती पाता। धार्मिकताको छाती पाता हामी एफिसीमै नै जान्छौँ। एफिसी 6 अध्यायलाई, एफिसी 6 को 14। यस कारण आफ्ना कम्बर सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हो। म फेरि वचन दोहोऱ्याउँदैछु। यस कारण आफ्नो कम्बर सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हो। यहाँ सिर्फ एक शब्दले धार्मिकताको छातीपाता। हामीले विषय बदलेका छौँ। नम्बर 1 मुक्तिको तोप, नम्बर 2 धार्मिकताको छातीपाता। हामीले यो विषय सुनेका पनि छैनौँ, हामी त्यो विषय त्यहाँसम्म पुगेका पनि छैनौँ, पढेका पनि छैनौँ। तो हामी सबैलाई बुझ्न गाह्रो हुन्छ र पनि जरुरी विषय हो। मुक्तिको तोप, धार्मिकताको छातीपाता, यो क्रम अनुसार आउने कुरा हो। शिरको भाग, छातीको भाग, प्राय छातीपाता कहाँ लगाइ छ? छातीपाता। धार्मिकताको छातीपाता लाएर खडा हो। यो विषय निकै गहिरो छ। हामी आत्मामा प्रार्थनामा लागिरहौँ ताकि
यसको गहिराइलाई बुझ्न सकौँ, किनकि यो अलिक गहिरो विषय छ। धार्मिकताको छातेपाता, किनभने हामीले एफिसी सुरुमै हामी देखेका छौँ 10 र 11 पदले हामीलाई पहिल्यै भनेको छ, अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामा बलवान हो, दियाबलसका युक्तहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। यहाँ हात हतियार पनि लेखेको छ, अर्को शब्द मैले पोसाक या वस्त्र मैले भने कि प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा तिमीहरू के हो, बलवान त हो, अनि के गर, दियाबलसका युक्तिहरूको भिडमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। तीमध्ये चाहे हात हतियार जो प्राय सिपाहीहरूले प्रयोग गर्ने चिजहरू छ, हात हतियार, तो त्यसलाई हामीले पोसाकको रूपमा जोडेका छौँ, त्यो एक पोसाक हो। तो यसै कारणले दोस्रो नम्बरमा धार्मिकताको छातेपाता, किनकि मैले अघि नै भनिसकेँ हाम्रो नाजुक अङ्ग या भाग शिर और छाती एक गम्भीर एउटा खतरनाक भाग हो। जब शिर जान्छ म गएँ, छाती जान्छ म गएँ, मर्यो। शारीरिक रूपमा मर्नु अलग कुरा हो, तर आत्मिक रूपमा मर्नु अलग कुरा हो। हामी शारीरिक रूपमा मर्ने कुरा गरिरहेका छैनौँ, शारीरिक रूपमा लडाइँ लड्ने कुरा हामी गरिरहेका छैनौँ, तर हामी आत्मिक विषयको कुरा हामी सिकिरहेका छौँ। आत्मिक रूपमा मेरो जीवन नाश नहोस्, तो यस कारणले दोस्रो नम्बरमा धार्मिकताको छातेपाता, यो पनि हामीले क्रमअनुसार पुरानो नियममा नयाँ नियममा जोडेर हामी हेर्नेछौँ। अघि नै हामीले थेसलोनीमा पढिसकेका छौँ, त्यहाँ लेखेको छ विश्वास र प्रेमको छातेपाता। तर हामीले यो धार्मिकता वास्तवमा के हो त, हामी पुरानो नियमबाट राम्रोसँग सिक्नेछौँ। पुरानो नियममा प्रस्थानकै किताबमा हामी हेरौँ, प्रस्थान 28:4, तिनीहरूले बनाउनु पर्ने पोसाकहरू यिनै हुन्, छातेपाटा। यहाँ एक शब्द लेखेको छ छातेपाता, सबै जोडिएको छ, 1 2 3 4 गरी यहाँ तपाईँले नम्बर राख्न सक्नुहुन्छ। छातेपाता, एपोद, अल्खा, बुनेको लबेडा, फेटा, पटुका। त्यसै गरी प्रस्थान 39 अध्याय पनि हामी हेरौँ, 39। त्यसपछि हामीलाई क्रमशः हामी हेर्नेछौँ। 39मा जाउँ, 8 पददेखि, प्रस्थान 39 अध्यायको 8 देखि म केही पढ्दै जानेछु। यसमा भाग छ। तिनीहरूले एपोदको काम जस्तै सिपालु शिल्पकारको कामको छातेपाता सुनको र निलो, बेज्ने, रातो धागो र मसिनो गरी बाटेको कपडाको बनाए। त्यो वर्गकार र दोबर पत्याइएको थियो। त्यो एक बित्ता लामो र एक बित्ता चौडा थियो। त्यसमा मणिहरूका 4 लहर गरी मणि जडे। पहिलो लहर मणिक, पुष्पराज र बेरुजको थियो। दोस्रो लहर फिरोजा र नीर र पन्नाको थियो। तेस्रो लहर लालमणि, हखिक र कतेलाको थियो। अनि चौथो लहर पीठमणि, अनेक्स र बिलोरको थियो।
यी सबै सुनका मणि घरहरूमा जडिएका थिए। ती मणिहरू इजरायलका छोराहरूका नाउँ अनुसार 12वटा थिए। हरेकमा छापमा खोपे झैँ 12 कुलमध्ये एउटाको नाउँ थियो। तिनीहरूले छाती पाटाको लागि डोरी जस्तै बातेको निखुर सुनको सिक्रीहरू बनाए। सुनका 2 मणिघरहरू र सुनका 2वटा मुन्द्रीहरू बनाएर दुवै मुन्द्री छाती पाटाका दुवै कुनामा लगाए। सुनका 2वटा सिक्री छाती पाटाका छेउछेउमा भएका ती 2 मुन्द्रीमा लगाए। दुवै सिक्रीका अर्का 2 छेउ चाहिँ ती दुवै मणिघरमा जोडेर एपोदको काँडे बन्धनमा अगाडिपट्टि लगाए। तिनीहरूले सुनको 2वटा मुन्द्री बनाएर छाती पाटाको अर्का दुवै कुनामा एपोदतिर भित्रपट्टि बीचमा लगाए। तिनीहरूले सुनका 2वटा मुन्द्री बनाएर छाती पाटाका अर्का 2 कुनामा एपोदतिर भित्रपट्टि बीचमा लगाए। तिनीहरूले सुनका अझ 2वटा मुन्द्री बनाएर एपोदको अगाडिपट्टि 2 काँडे बन्धनका मुनिबाट र एपोदको कम्मर पेटी माथिको सिउनिर लगाए। छाती पाता चाहिँ त्यसको मुन्द्रीहरूद्वारा एपोदको मुन्द्रीहरूमा निलो फित्ताले कम्मर पेटी बाँधे कि त्यो एपोददेखि सर्न नपाओस्, जस्तो परमप्रभुले मोसेलाई आज्ञा गर्नुभएको थियो। आमेन। हामी 8 देखि 21 पदसम्म पढेका छौँ। प्रस्थान याद गर्नुहोला, 39 अध्यायको 8 देखि 21 सम्म। यसमा क्रम छ। एक गम्भीर विषय हो। छाती पातामा साइज, यसमा धेरै कुराहरू छ। वर्गकारको छ, नाप अनुसार छ। त्यसमा कसैको विचार अथवा कसैको मर्जी अनुसार छैन। जो पहिले निर्देशन गरिएको थियो, परमेश्वरले जो पहिले भन्नुभएको थियो, यो चाहिँ बनाएर तयार गरिएको कुरा यहाँ उल्लेख गरेको छ। जो निर्देशन परमेश्वरले आफ्नो दास मूसालाई सिनाईमा दिनुभएको थियो र बनाइसकेपछि पनि यसको विवरण दिएको छ। अब यो कुरा हाम्रो जीवनमा किन आवश्यक छ त? यो सिक्न किन जरुरी छ त? यसलाई हामीले राम्रोसँग हेर्नेछौँ। लहर लहर गरी हामीले पहिलो लहरमा के देख्छौँ? त्यसलाई 4 लहरमा राखिएको छ। मतलब छाती पाता जो वर्गकारको छ, त्यसको तलपट्टि जो लहर लहर गरी मणिहरू जडिएको छ। पहिलो मणि पुष्पराज र भेरुस, दोस्रो फिरोजा, नील र पन्ना, तेस्रो लालमणि, हकिक र कटेला, चौथो पिटमणि, आनिक्स र बिल्लोर। यी सबै चाहिँ सुनको मणिघरमा जडिएका हुन्छन् र त्यो चाहिँ कुल अनुसार प्रत्येक मणिमा एक कुलको नाम लेखेको हुन्छ र त्यो छाती पातामा लगाइएको हुन्छ। छाती पाता कति छ? 1 बित्ता, लम्बाइ चौडा बराबर, ठिक त्यो लबेडामा अल्खामा लगाइएको हुन्छ। त्यसमा यसको साइज बराबर छ, लम्बाइ चौडाइ बराबर छ। तलपट्टि जो मणि जडिएको छ, त्यस पछाडि सिक्री लगाइएको छ। सिक्री चाहिँ कता लागेको छ? एक भाग सिक्री माथिल्लो भागमा छ, माथिल्लो अर्को भागको सिक्री चाहिँ तल कम्मरको भागमा छ, ताकि त्यो पनि सुनको छ, ताकि त्यो ढिल्ला दायाँ बायाँ हिल्न नपाओस्, ठिक ठाउँमा रहोस्। कम्मरको भागमा काँधे बन्धन माथि काँधमा पनि बराबर हुनुपर्छ।
यो व्यवस्थामा दिएको पुरानो नियमको जो एक सिद्धान्त छ, यसबाट हामीले सिक्नुपर्ने आत्मिक अर्थहरू के हुन् यसमा हामीले ध्यान दिनेछौँ। यो त त्यस बेला उनीहरूले अक्षरश, यसको मतलब उनीहरूले हुबहु ती मडीहरू जडेर त्यस प्रकारले बनाएका वस्त्र लगाउनु पर्थ्यो। तर हामी यसको आत्मिक अर्थलाई हामी सिकिरहेका छौँ, किनकि हामी व्यवस्थाको समयमा होइन, अनुग्रहको समयमा छौँ। यसको आत्मिक अर्थ के हो यसलाई हामीले एक एक गरी सिक्नेछौँ। छाती पाता जो हाम्रो सुरक्षाको लागि छ, यसमा सबभन्दा पहिले हामी एक एक गरी जुन चिजले बनेको छ त्यसलाई हामीले हेर्नेछौँ। यो छाती पाता केले बनेको छ त? छाती पाता बनाउन प्रयोग गरेका सामग्रीहरू तपाईँले शीर्षक लेख्न सक्नुहुन्छ। त्यो सामग्रीबाट हामीले आत्मिक अर्थ सिक्न सक्छौँ। छाती पाता बनाउनको लागि प्रयोग गरेका सामग्रीहरू, छाती पाता बनाउनका लागि प्रयोग गरेका सामग्रीहरू, कुन कुन चीजले त्यो छाती पाता बनाइएको छ त? यसमा एक नम्बर निखुर सुन। तपाईले एक नम्बर लेखेर त्यसमा लेख्नुहोस् निखुर सुन। के सामग्रीहरू त्यसमा प्रयोग गरिएको छ? नम्बर एक निखुर सुन। निखुरको मतलब त्यसमा कोही मिसावट छैन, शुद्ध निखुर, पक्का एक सुन, निखुर सुन। अब हामी यसको आत्मिक अर्थलाई हामी हेर्न जानेछौँ। निखुर सुन, हामी अझै यसको गहिराइमा गएनौँ। त्यो साइज, त्यसको जडान, त्यसका सारा कुराहरूको भित्र हामी गएनौँ, किनभने यो चिज पछि पनि हामी यसको क्रम अनुसारको पाठमा हामी पछि पनि सिक्नेछौँ। यसैले हामी यसलाई एक रूपरेखाको रूपमा हामी सिकिरहेका छौँ। तो हामी एक नम्बरमा निखुर सुन। निखुर सुनको आत्मिक अर्थ के हो त? कष्टद्वारा जाँचेको विश्वास। निखुर सुनको मतलब के हो? कष्टद्वारा जाँचिएको विश्वास। कारण सुन जसरी जाँचिन्छ, निखुर छ कि छैन, प्राय त्यसलाई आगोले जाँच गरिन्छ। आगो। आधुनिक युगमा जेसुकैले उनीहरूले जाँच गरून्, तर हामीले सिक्ने विषय आगोले, प्राय आगोले जाँच गरिन्छ, पक्का छ, निखुर छ या छैन। यसको आत्मिक अर्थ हामी लेख्यौं, कष्टद्वारा जाँचिएको विश्वास। मसिब एक पद तपाईले लेख्नुहोस्, पहिलो पत्रुस 1:7। पहिलो पत्रुस 1:7। म जकरिया 13:9 पद तपाईं लेख्नु होला। म यो पहिलो पत्रुस पछि पढ्नेछौँ। जकरिया 13:9 पनि लेख्नुहोस्। जकरिया 13:9 म यसलाई पढ्दैछु। जकरिया 13:9 पहिलो पत्रुस 1:7 पनि लेख्नु होला। त्यस
1/3 म आगोद्वारा ल्याउनेछु। चाँदी निखारे झैँ म तिनीहरूलाई निखार्नेछु र सुन जाँचे झैँ जाँच्नेछु। तिनीहरूले मेरो नाउँको पुकारा गर्नेछन् र म तिनीहरूलाई जवाब दिनेछु। यिनीहरू मेरा प्रजा हुन् भनी म भन्नेछु र तिनीहरूले भन्नेछन् परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। यहाँ चाँदीको विषयमा हामी हेर्दैनौँ, सुनको विषयमा हेरेका छौँ। कसरी जाँच्नु छ? सुन जाँचे झैँ म जाँच्नेछु। आगोमा ल्याएर म जाँच्नेछु। सुन जाँचे झैँ म जाँच्नेछु। त्यसैले हामी शब्द लेख्यौँ, कष्टद्वारा जाँचिएको विश्वास। पहिलो पत्र 1:7 यो पनि हामी पढिहालौँ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको जाँचिएको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। म फेरि दोहोऱ्याएँ, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको जाँचिएको विश्वास मूल्यवान छ। त्यहाँ एउटा शब्द छुटेको होला, जाँचिएको शब्द। त्यो सुनले हामीलाई के कुरा बताइरहेको छ? निखुर सुन, कष्टद्वारा जाँचिएको विश्वास। यसको मतलब हामी विश्वासीहरूको हक अथवा हिस्सा के हो त? हामी विश्वास गर्छौँ, मैले विश्वास गरेँ, अब येशूमा जब मैले विश्वास गरेँ, दुःखका दिन गए, कष्टका दिन गए, चिन्ताका दिन गए, सुखै सुखका दिनहरू आए, आशिषै आशिषका दिनहरू आए, हामी भने भन्छौँ र विश्वास पनि गर्छौँ। तर हामी यहाँ असली जो वचनमा हामी हेर्छौँ, आगोद्वारा खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको जाँचिएको विश्वास मूल्यवान छ। यसको मतलब हामीलाई कसद्वारा जाँच गर्नुहुन्छ? कष्टद्वारा। यसैले हामी एक विश्वासी जीवनले यो सोच्ने होइन कि जब म येशूमा आएँ अब मेरो लागि आशिषै आशिष छ, सुखै सुख छ। तर प्रभुले हामीलाई केही कष्ट पनि राखिदिनु भएको छ। सुखका कुरा मात्र होइन, आशिषका कुरा मात्र होइन, कष्टका कुराहरू पनि राख्नु भएको छ। त्यसकारण एउटा विश्वासी जसले उद्धार पाएको छ, जसमा उसले छाती पाटा लगाएको छ, यसको मतलब उसको जाँचिएको विश्वास कष्टद्वारा जाँच्नुको मतलब के हो? सुन किन जाँचिन्छ? निखुर छ छैन, पक्का छ छैन। तो यसै गरी आज विश्वासी पक्का छ छैन, कष्टद्वारा जाँचिन्छ। कष्टद्वारा वास्तवमा यो कष्ट ल्याउने पनि को हो? त्यो आगो को हो? आगोको कष्ट ल्याउने को हो? कसैले भन्नुहोस्, को हो? मुखले भन्नुहोस्, त्यो आगो कष्ट ल्याउने को हो? नभए बाइबलले कसैले उदाहरण बताइदिनुहोस्। अय्युबको जीवनलाई त हामी हेर्छौँ नि,
अयुबको जीवनमा कष्ट कसले ल्यायो? परमेश्वर, शैतान? एक प्रश्न उठाउने वाला जहिले पनि हाम्रो पछाडि एकजनाले प्रश्न उठाइरहेको छ। के प्रश्न उठाइरहेको छ? अयुबको विषयमा उसले एक सवाल खडा गरेको छ, प्रश्न खडा गरेको छ। के अयुबले त्यसै परमेश्वरलाई विश्वास गरेका हुन् त? तपाईले उनलाई आशिष दिनुभएको छ, सम्पत्तिको सुरक्षा दिनुभएको छ, घेरा हालेर राख्नुभएको, चारैतिर बार लगाएर राख्नुभएको छ। यस कारणले अयुबले तपाईलाई विश्वास गरेको छ। अब के गर्नुहोस्? हात बढाएर लिनुहोस्। तपाईको मुखको सामने शराब हुनेछ। अनुमति कसले दियो? शैतान, परमेश्वर। कष्टको लागि अनुमति कसले दियो? परमेश्वर। अयुबको लागि यो सिद्धान्त छ भने हाम्रो लागि छुट होला? सिर्फ एक उदाहरण, कष्टको आगो ल्याउने, एक प्रश्न खडा गर्ने, के यो विश्वासी हो? परमेश्वरको सामने हामी प्रत्येकको विषयमा उसले उजुरी लिएर जान्छ। के लिएर जान्छ? मैले देखेँ तपाईका विश्वासी कस्ता रहेछन्। अयुबलाई जस्तै। के यसै अयुबले तपाईलाई विश्वास गरेका हुन् त? छोएर हेर्नुहोस्, हात बढाएर हेर्नुहोस्, म देख्छु विश्वास कस्तो छ। परमेश्वरले अनुमति दिनुभयो, जा तेरै हातमा दिन्छु, तर उसको शरीरलाई नछो। यसैले कष्टको आगोद्वारा जाँच्ने वाला, अनुमति दिने वाला परमेश्वर। जब हामी यस कष्टद्वारा भएर जान्छौँ, जब हामी यस बेला हामी स्थिर हुन्छौँ, कष्ट मेरो हिस्सा हो। आखिरी घडीसम्म जब विश्वासमा जब हामी खडा हुन्छौँ, दोष लगाउने वाला जसले उजुरी परमेश्वरको सामने पुर्याएको छ, हामी एक एकको नाम काढेर सायद उसले कतिचोटि उजुरी लिएर गयो। हाँ, मैले देखेँ फलानो फलानो विश्वासी थियो, मैले छोएर हेरेँ। तर जब हामीमा कष्ट आउँछ, त्यसबाट जब हामी स्थिर हुन्छौँ, खडा छ सामने, जसले उजुरी लिएर गएको छ, प्रश्न खडा गरेको छ, हेरिरहेको छ, यो कति बेलासम्म खडा हुन्छ, कुन अवस्थासम्म स्थिर रहन्छ। जब आखिरी अवस्थासम्म जब म विश्वासमा खडा हुन्छु, उसको जग काप्न सुरु गर्छ, उसको शक्ति डगमगाउन सुरु गर्छ शैतानका। किन? मैले सोचेको जस्तो यो छैन, यो कोही हो, यो साँच्चै पक्का हो, यो परमेश्वरको विश्वासी हो। उसले जाँचेर हेर्छ। म एक आफ्नो अनुभव राख्न चाहे, छोटो एक अनुभव। जब म पहिलोपटक गाउँमा सुसमाचार लिएर आएँ, एकजना तन्त्र मन्त्र गर्ने एक धामीले समूहको सामने आएर उसले एक गवाही दिएको थियो। ऊ एक तन्त्र मन्त्र गर्ने, तुनामुना गर्ने एक जादुवाला धामी, त्यसलाई हामी धामी पनि भन्छौँ। उसले आएर सभामा एक गवाही दियो। के गवाही दियो भन्दा, यसलाई मैले जाँचेर हेरेँ,
यसले विश्वास गरेको जो परमेश्वर छ वो सबभन्दा शक्तिशाली छ, मैले छुन पनि सकिनँ, यसैले मेरो काम लाग्दैन। एक सभाको सामने उसले गवाही दिएको थियो, वो मेरो विषयमा थियो। त्योभन्दा पहिला सभाको सामने ढुङ्गा उठाएर हान्नको लागि अनुमति दिएको थियो। त्यसबेला जब ढुङ्गा उठाएर हान्नको लागि खडा हुने बेलामा म पनि खडा भएँ। ममाले ढुङ्गा वर्षाउनुहोस्। ढुङ्गा मात्र होइन, जवानहरू हातमा ढुङ्गा लिएर खडा थिए। तैले हाम्रो समाज भाँडिस्, विदेशी धर्म ल्याइस्, हाम्रो कुल देवता नमान्ने, तँलाई सिद्ध्याइदिन्छु। मैले ढुङ्गा मात्र होइन, हतियार पनि चलाउनुहोस्, बन्दुक छ भने चलाउनुहोस्, तरवार छ भने चलाउनुहोस्, अरू कोही हतियार चलाउनुहोस्। प्रभुलाई धन्यवाद दिन्छौँ। केही दिन पछाडि उसले सबको सामने त्यो तुनामुना गर्नेले गवाही दियो। मैले जाँचेर हेरेँ, यसले विश्वास गरेको परमेश्वर शक्तिशाली छ। मतलब परमेश्वर त शक्तिशाली हुनुहुन्छ, परमेश्वरलाई कसैले दगाउन सक्दैन। तर मेरो विश्वासको जीवन दगाउनको लागि उसले सकेसम्म कोसिस गर्छ, कष्टद्वारा। यसैले हाम्रो पहिलो काम के हो? कष्ट मेरो हिस्सा हो। एक असली प्रभुबाट चुनिएको विश्वासी छ भने प्रत्येकले हामीले नोट गरेर लेख्दा हुन्छ, डायरीमा हामीले लेख्दा हुन्छ, कष्ट मेरो के हो? हिस्सा हो। किन? प्रभुले हामीलाई यसै हुन दिनुभएको छ। अय्युबलाई सिर्फ एक उदाहरण हेरेर अनुमति दिनुभयो, धेरै इच्छा पुरा होस्। त्यसैले सुनको मतलब, धार्मिकताको मतलब म कुन ठाउँमा आएको छु त? हामी धार्मिकताको छाती पाता भन्ने बित्तिकै हाम्रो सोच के छ? धार्मिकता भनेको धर्मको काम हो। धर्मको काम त दुनियाँले गर्छ। दुनियाँले धर्मको काम गर्छ, तर हाम्रो काम के हो? कष्टको बेलामा हामी खडा हुनु हो। पहिलो नम्बर मतलब हामीले के हेरेछौँ? सामग्रीहरू, जुन छातीपाटा बनाउनको निम्ति सामग्रीहरू प्रयोग गरिएको छ, त्यसको बारे हामी सिकिरहेका छौँ। नम्बर 1 निखुर सुन। तो मेरो विश्वास अब निखुर छ कि छैन त? यसैले जाँचेको विश्वास पक्का होस्। त्यस पछाडि आरोप लगाउनेवाला, उजुरी पेश गर्नेवाला, दोष लगाउनेवाला, हानि रच्नेवाला वो लज्जित हुनेछ। हामी देख्छौँ अय्युबको जीवनमा अन्तमा शैतान लज्जित हुन्छ। अगाडि जाउँ, अर्को विषयमा जाउँ। दोस्रो बुदामा हामी छिटो फटाफट लेख्नेछौँ। सामग्रीहरू, सुती कपडा, सुती कपडा, निखुर सुन, सुती कपडा। र सुती कपडा, चहकिलो शुद्ध सुती कपडाको वस्त्र। प्रकाशको 19को 8 हामी यसलाई पढ्नेछौँ। प्रकाश 19को 8। यसलाई हामी छोटकरीमा हेर्छौँ। प्रकाश 19को 8, चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरन तिनलाई दियो। चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्यहरू हुन्। म फेरि पढ्दैछु। चहकिलो र स्वच्छ मलमलको वस्त्र, यहाँ मलमल शब्द लेखेको छ, पहिरन तिनलाई दियो।
चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्य हुन्। यहाँ पनि एक धार्मिक कार्य जोडिएको छ। यो धार्मिकताको छाती पाता बनाउन प्रयोग गरेका सामग्रीहरूमध्ये सुती कपडा जो चहकिलो छ, सेतो छ, चहकिलो सेतो छ। यसमा दुईवटा पाटो छ। एउटा त हाम्रो उद्धारको विषयमा पनि पक्का छ, किनभने हामीले यसैयामा जब हामी हेर्छौँ तेरो पाप चाहे काला गाढा राता सिन्दुर रङका किन होस् त्यो ऊन जस्तै हिउँ जस्तै बन्नेछ। दोस्रो हाम्रा कार्यहरूसँग पनि जोडेको छ। मतलब धर्मको काम हामीले यहाँ राम्रोसँग बुझ्नुपर्छ। जहाँनिर धार्मिकताको बारेमा शब्द लेखेको छ, जस्तो मत्ती 6:33 मा त्यहाँ एक शब्द लेखेको छ, यो छाती पाता मात्रै नभएर धार्मिकताको विषयमा त्यहाँ लेखेको छ। त हाम्रो छाती पाता धार्मिकताको छाती पाता हो। पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर। यो सिद्धान्त अति गहिरो छ, तर म हल्का रूपमा बताइरहेको छु कि जब पवित्र आत्मा हामी जब उद्धार पाएको व्यक्तिमा जब वास गर्नुहुन्छ, उद्धार पाएको जब एक व्यक्तिमा जब पवित्र आत्मा वास गर्नुहुन्छ तब उहाँले मेरो इच्छामा कहिले पनि अगुवाई गर्नुहुन्न। यसको मतलब मैले कसैप्रति गर्ने एक धर्मको कामसँग सम्बन्ध होइन। यसले हामीलाई यो कुरा बताइरहेको छ, म जहाँ जान चाहन्छु त्यहाँ लैजानुहुन्न, तर म जहाँ जान चाहन्न त्यहाँ लैजानुहुन्छ। म फेरि दोहोऱ्याएँ, म जहाँ जान चाहन्छु त्यहाँ लैजानु। जस्तो उदाहरण पत्रुसको बारेमा प्रभुले भन्नुभएको छ, जब तिमी जवान छौ, तिम्रो पतुका आफै कस्छौ र तिमीलाई जहाँ जान मन लाग्छ त्यहाँ जानेछौ, तर एक समय आउनेछ तिमीलाई जहाँ जान मन लाग्दैन त्यहाँ तिमी लगिनेछौ, तिम्रो पटुका अरू कसैले कसिदिनेछ। यसको मतलब परमेश्वरले हामीलाई आफ्नो इच्छा अनुसार लैजान चाहनुहुन्छ। पत्रुसको यो जुन प्रभुले यूहन्नाको सुसमाचारमा जुन कुरा मैले उल्लेख गरेँ, पहिले पद मैले बताएन, पत्रुसलाई जो प्रभुले भन्नुभयो, यस्तो समय आउनेछ तिम्रो लागि जहाँ तिमी जान चाहन्नौ त्यहाँ तिमी जानुपर्नेछ। यसको मतलब के हो? प्रभुले सधैँ मेरो इच्छाको विषयमा मात्र उहाँले हामीलाई छोड्नुहुन्न। पवित्र आत्मा जब ममा वास गर्नुहुन्छ, धार्मिकताको मतलब अब मेरो इच्छा होइन, परमेश्वरको इच्छा अनुसार मलाई पवित्र आत्माले म जहाँ जान चाहन्न त्यहाँ लैजानुहुन्छ। बाँकी धर्मको काम दुनियाँमा गर्छ, उसँग कोही सम्बन्ध छैन, वो सेवासँग सम्बन्धित छ। तर जब विश्वासमा जब अगाडि बढ्दैछु नि, छाती पाता लगाएको छु, यदि मैले मेरो हृदयलाई सुरक्षित राख्ने हो भनेदेखि म मेरो इच्छाबाट हटेर परमेश्वरको इच्छामा चल्नुपर्छ। यति गम्भीर विषय हो। आज हामी प्रार्थना के गर्छौँ? हे प्रभु, म जे चाहन्छु त्यो होइन, पवित्र आत्मा जहाँ चाहनुहुन्छ मलाई लैजानुहोस्। हामीहरू मध्ये कसले भन्न सक्छ म जहाँ चाहन्छु त्यहाँ होइन, तर पवित्रमा जहाँ चाहन्छ त्यहाँ लैजानुहुन्छ। अगर इस प्रकारले हामी परमेश्वरको धार्मिकतालाई धारण गरेर त्यो छाती पाता पहिरेर अगाडि बढ्दैछौँ भने
चाहे शारीरिकताका कुरा गरौँ, पाप स्वभावका कुरा गरौँ, त्यस पछाडि हामीलाई धक्का लगाउनेवाला, उक्साउनेवाला शैतान होस्, उसको कोही काम लाग्ने छैन। म वास्तवमा शैतान मेरो दुश्मन होइन, दुश्मन मेरो खुद हो। मेरो आफ्नो जीवन भएको पाप स्वभाव एक दुश्मन। मैले पाप स्वभावलाई जितेर जब म आफ्नो इच्छाबाट पछि हटेर परमेश्वरको इच्छा अथवा पवित्र आत्माले जहाँ लैजान्छ त्यहाँ जब म चल्न सुरु गरेँ, कसैले नुकसान गर्ने सम्भावना छैन। सुरक्षा पक्का छ, मेरो हृदय पक्का छ। मैं एक छोटकरी बताएँ। तेस्रो नम्बर गएँ, 7वां नम्बर छ, हामी यसरी अनुसार नीलो बैजनी रंग, यहाँ रङको पुरा प्रयोग गरेछ। नीलो बैजनी रङ, यसमा धेरैजनाको अलग अलग व्याख्या छ, अलग अलग बुझाइ छ, अलग अलग लेखहरू छ प्रभुका दासहरू। तर कसैको व्याख्या र लेखसँग भन्दा पनि प्रभुले जे दिनुहुन्छ, जुन कुरा बुझाउनुहुन्छ, हामी त्यो कुरा सिक्ने कोसिस गर्नेछौँ। हरेकलाई प्रभुले आफ्नो समयमा अलग अलग तरिकाले बुझाउनु भएको छ। यसैले म यसलाई छोटकरीमा बताउँछु। बेच्ने, म स्वर्गको हुँ भने पक्का गरिएको। बेजनी रङ, नीलो बेजनी रङ एक स्वर्गको प्रतीक हो। नीलो बेजनी रङको मतलब के हो? एक स्वर्गको प्रतीक हो या छाया हो। अब त्यस पछाडि मैले मेरो जीवनलाई जोड्दा, म फेरि शब्द दोहोऱ्याएँ, तपाईँ टिप्न ढिलाइ गर्नु भने, नीलो अथवा बैजनी रङ स्वर्गको प्रतीक हो या एक छाया हो। मैले आफ्नो जीवनमा यसलाई प्रयोग गर्ने समयमा जब मैले वस्त्र धारण गरिएको छु, मैले के बुझ्ने हो त? म अब स्वर्गको हुँ, म अब संसारको होइन। यो कुरा आफू पक्का निश्चित हुनु पर्यो। यदि स्वर्गको विषयमा पक्का नगरी म विश्वास गर्छु म स्वर्गलाई होइन भनेदेखि हाम्रो विश्वास कच्चा छ। हामी स्वर्गको लागि विश्वास गरेको कि संसारको लागि विश्वास गरेको? विश्वास, उद्धार, मुक्ति, आत्मिक जीवन, अनन्त जीवन स्वर्गसँग सम्बन्धित छ। बाँकी और संसारमा हुने भौतिक कुरासँग सम्बन्धित छैन। यसैले मैले मेरो व्यक्तिगत जीवनमा मैले यो कुरा बुझ्नुपर्छ, म अब संसारको होइन, म स्वर्गको हुँ। पहिलो पत्रुस 1 अध्याय 4 र 5 पदमा पढ्न चाहे। पहिलो पत्रुस 1 अध्याय 4-5। स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओरिने किसिमका छन्। आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखेका छौ। म के को लागि सुरक्षित छु त? यदि म स्वर्गको लागि हुँ भने वचनले के भन्छ? स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलिने किसिमका छन्। आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा
परमेश्वरको शक्तिबाट सुरक्षित राखेका छौँ। विश्वास गर्नु अथवा हामीले यो क्लासमा जब बसेर हामी वचन सिकिरहेका छौँ, कुन उद्देश्यले सिकिरहेका छौँ त? म संसारको होइन, म पक्का स्वर्गको हुँ। आज हामीले आफूमा के गर्नु पर्यो? पक्का निश्चित गर्नु पर्यो। कहिलेकाहीँ हामीलाई शङ्का लाग्छ। शङ्का विश्वासको दुश्मन हो। शङ्का किन लाग्छ थाहा छ? जब वचनको ज्ञान छैन। म पक्का स्वर्गको। शङ्का गर्ने सवाल नै छैन। हाम्रो लेभल त्यहाँसम्म छ, हाम्रो विश्वासको तह त्यहाँसम्म छ। बाँकी म धेरै गहिरोमा जान चाहन्न। दोस्रो कोरिन्थी 5:1 पनि हामी पढौँ। दोस्रो कोरिन्थी 5:1। किनभने हामी जान्दछौँ कि हामीले वास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन। मतलब यहाँ हामी के देखिरहेका छौँ? किनभने हामी जान्दछौँ कि हामीले वास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन। हाम्रो आशा, हाम्रो विश्वासको मतलब यो पार्थिव शरीर ढलेर गए तापनि स्वर्गमा अनन्तसम्म रहने मेरो घर छ, जो मेरो हातले बनेको छैन। वो परमेश्वर जान्नुहुन्छ। यसैले मुक्ति अथवा उद्धारको वस्त्रमा यो वस्त्र लगाएको छु भने म पक्का निश्चिन्त छु। शङ्का छैन। पक्का स्वर्ग मेरो घर छ। मेरो पार्थिव शरीर त ढली जान्छ। किन म पक्का छु? किन निश्चिन्त छु? मैले उद्धारको वस्त्र धारण गरेको छु। यसमा दुईटा कुरा हुन्छ खतरा। कहीँ न कहीँबाट पाप फेरि प्रवेश गरेर मेरो जीवनलाई भताभुङ्ग पार्ने अवस्था। दोस्रो, एक शैतान जसले मौका हेरेको छ फेरि उसको लागि ठाउँ नहोस्। यसैले उद्धारको वस्त्रलाई हामी हरेक दिन चेक जाँच गर्नुपर्छ, ठिक छ कि छैन। चौथो कुरा रातो रङको छ। म फटाफट जान्छु। चौथो कुरा रातो रङको। रातो रङ रातो रङ यसले ख्रिस्टको रगतको बारेमा बताउँछ। मतलब छातीपाताको जुन सामग्रीहरू छ, प्रयोग गरेका चिजहरू छ, त्यसको आत्मिक अर्थलाई हेरेका छौँ। रातो रङ ख्रिस्टको रगत। कलसी 1:20 हामी एक दुईवटा पढ्नेछौँ। हामी धेरै बाँकी चाहिँ लेख्नु होला, म पछि बताउँछु। कलसी 1:20 र परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो।
क्रूस द्वारा, कलसी 1:20, क्रूस को रगत द्वारा, मफेद पद हो रहे हैं। परमेश्वरले उहाँको क्रूसको रगत द्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भएको छ। पहिले म स्वर्गको लागि परमेश्वरमा मेल मेरो थिएन, संगति मेरो थिएन, सम्बन्ध मेरो थिएन। म एक पृथ्वीमा रहने व्यक्ति थिएँ, पापमा रहे जिउने व्यक्ति थिएँ। स्वर्गको कुरा मैले सोच्न पनि सक्दै थिएन। परमेश्वरको विषयमा मैले जान्दैन थिएँ। मलाई कुन चिजले नजिक ल्यायो? ख्रिस्टको रगतले परमेश्वरको नजिक ल्याएको छ। हामी धेरै पद देख्छौँ। पहिलामा विरोधी थिए, दुश्मन थिए, शत्रु थिए। ख्रिस्टको रगतले शान्ति गराएर परमेश्वरसँग मेल गराएको छ। चाहे पृथ्वीको चाहे स्वर्गको होस्। पहिला पृथ्वीको, अब स्वर्गमा मेरो मेल भएको छ। केले? ख्रिस्टको रगतले। और कुनै पनि चिजले परमेश्वरसित स्वर्गमा मेल गर्ने कुरा माध्यम छैन, केवल येशू ख्रिस्टको रगत। यसकारण उद्धारको निश्चयता केवल येशू ख्रिस्टको रगत। हामी धेरै कुराहरू देख्छौँ। उद्धारको लागि किन येशू ख्रिस्ट मात्र आवश्यक पर्यो त? किनभने उहाँले नै मात्र हामी प्रत्येकको पापको मूल्य तिरिदिनु भएको छ, रगत बगाएर। यसैले हामीलाई स्वर्गमा परमेश्वरसँग मेल गराउनु भएको छ। बाँकी पद तिमीलाई म पढ्ने छैन। पहिलो पत्रुस 1:2-19, प्रकाश 1:5 म फेरि दोहोऱ्याएँ। पहिलो पत्रुस 1:2 र 19, प्रकाश 1:5, रोमी 5:9, रोमी 3:25। यो पद मैले पढेँ। सन्दर्भ यही नै हो, ख्रिस्टको रगत। धार्मिकताको छातीपाता। 5औं नम्बर जानेछौँ, पत्थरहरू। त्यहाँनिर के छ? मडीहरू छ, पत्थरहरू छ। जुन पत्थरमा, मडीमा के छ? प्रत्येकको नाम खोपिएको छ। पत्थरहरू, पत्थर लेख्छ, पत्थरहरू, किनकि त्यहाँ मडीहरू छ, किम्तीमय पत्थरहरू छन्। यसको लागि हामी पहिलो पत्रुस 2:5, पहिलो पत्रुस 2:5, तिमीहरू पनि येशू ख्रिस्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाऊ। जीवित पत्थर, मसी एक पत्थरको कुरा। त्यहाँनिर मडीहरू छ, जुन मडीहरू प्रत्येक कुलको बारेमा बताइएको छ। कुल अनुसार 12 मडी छातीपातामा लगाइएको छ, लहर लहर गरी। पहिलो, दोस्रो, तेस्रो, चौथो लहर। दिदी, चौथो लहर। यसैले पत्थर, त्यो मडी जुनमा चाहिँ नाम खोपिएको छ, त्यो पत्थरको म पनि हो एक। यदि पुरानो नियम एक पत्थरमा 12 कुलको नाम लेखेको छ भने आज मेरो नाम कता लेखेको छ? जीवित पत्थर, आत्मिक घर। यहाँ पत्थरसँग तुलना गरेको छ। तिमीहरू के हो? जीवित पत्थर। एक मडी त एक धातु हो, या कोही एउटा संसारमा
विभिन्न तरिकाले निकालेको हुन्छ। कोही समुद्रबाट, कोही जीवबाट, कोही विभिन्न तरिकाले निकालेको, त्यसको अलग अलग वर्णन छ, हामी त्यसमा जाँदैनौँ। तर त्यो के हो? नाशवान हो। हामी त जीवित पत्थर हौ। मणि, सुना चाँदी पनि एक चिज हो। वो पनि के हो? हामीले अघि नै पढिसक्यौ, आगोमा खारिने तर नष्ट भएर जाने सुन। तर हामी के हो? जीवित छौँ। हामी जीवित पत्थर, नाशवानवाला होइन। जीवितको मतलब एक गहिरो विषय छ। जीवितको मतलब हामी एक जीवित पत्थर हो। अगाडि पनि 9 पनि हामी हेर्छौँ। 9 पद पनि कस्तो पत्थर रहेछ त? तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदयको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्य घोषणा गर्न सक। यहाँ वर्णन गरेको कुरा हामी हेर्छौँ। तर तिमीहरू त चुनिएका वंश, कुन चाहिँ पत्थर? चुनिएका पत्थर, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वर निजी प्रजा। जीवित पत्थरको मतलब चुनिएका वंश, चुनिएका वंश, जीवित पत्थर, जीवितको मतलब चुनिएका वंश, राज पद धारण गरेको, राज पद धारण गरेको, राजा पद धारण गरेको, पुजारीगिरी, परमेश्वरको निजी प्रजा। यो विषय गहिरो छ। म यति नै बताउन चाहन्छु। हामी को हौँ? जीवित पत्थर। यसको परिभाषा धेरै छ। पत्थरलाई किन उहाँले भन्नुभयो? टुट्नुपर्छ, फुट्नुपर्छ, बनिनुपर्छ। अगर हामी पत्थर की तरह टुट्दैनौँ, फुट्दैनौँ, बन्दैनौँ भनेदेखि हामी जीवित फेरि परमेश्वरलाई लायक बन्ने छैन। 6 नम्बर आकार, साइज। आकार एकचोटि म प्रस्थानमा गएँ। प्रस्थानको 39:8 तिनीहरूले एपोडको काम जस्तै सिपालु शिल्पकारको कामको छातेपाता, सुनको र निलो, बैनी, रातो धागो र मसिनो गरी बाटेको कपडाको बनाउनु। 9 पद त्यो वर्गकार र दोब्बर पत्याइएको थियो। त्यो एक बित्ता लामो र एक बित्ता चौडा थियो। आकार, साइज 9:8 9 पद 9 पनि जोड्नु होला। 9 पद, खास गरी 9 पद वर्गाकार, दोब्बर पत्याइएको थियो। त्यो एक बित्ता लामो र एक बित्ता चौडा, स्क्वायर। यहाँ पट्याइएको कुरा, यसभित्र अलग अलग भित्र हड्डी नसाहरू छन्। त्यसभित्र हामी गएनौँ। प्रस्थानमा पद दोहोऱ्याएँ। प्रस्थान 39 अध्याय 8-9 पद। प्रस्थान लेख्नुहोस्, अहिले पल्टाउन दिनुहुन्छ। यसको मतलब के हो? आकार, वर्गाकारको मतलब के हो? ठीक वर्गाकार, एक बित्ता लम्बाई चौडाइ बराबर छ। यहाँ टेढा मेढा केही पनि छैन, सिधाका सिधा छ। लम्बाई चौडाइ बराबर छ, टेढा मेढा केही पनि छैन। बिल्कुल लम्बाई चौडाइ ठीक बराबर छ। यसले हामीलाई के देखाउँछ त भन्दा, मेरो जीवन जिउने ढङ्ग,
तरिका मेरो इच्छाले हुँदैन। मेरो हरेक चीजमा परमेश्वरले सीमा राखिदिनु भएको छ। लम्बाई चौडाई उचाइ बराबर सीमा छ। यहाँ कोही टेढा मेढा छैन, भाङ्गो टिङ्गो छैन, बराबर चार कुना भएको, चार पाटो भएको बराबर छ। त्यसैले यो एक गम्भीर विषय हो। अहिले याद गर्नको लागि, स्मरण गर्न यो नोट हामी लेख्छौँ। पछि हामी यसलाई यस नोट अनुसार हामी आफूलाई जाँचौँ, विश्वासको जीवनलाई हामी जाँचौँ। कहीँ मेरो टेढा मेढा कहीँ छ, भाङ्गो टेढो कहीँ छ, प्रभुले किन साइज बराबर राख्नुभयो? जस्तो परमेश्वर नाप दिनुभयो त्यस्तै। यसैले वचनमा हामी कुनै पनि चिज मिलावट गर्न सक्दैनौँ, थप्न सक्दैनौँ, घटाउन सक्दैनौँ, न घटाउन न बढाउन। जस्तो छ त्यस्तै। आत्मिक अर्थ हाम्रो लागि लम्बाई चौडाइ बराबर छ। यसको मतलब मेरो मर्जी भने साइज अनुसार, परमेश्वर इच्छा अनुसार हामी तयार हुनुपर्छ। 7औं नम्बर, म यसमा 7औं नम्बर, सिपालु शिल्पकारले बनाएको। अब यहाँ कारिगरीको काम छ, कारिगरी। अब त सामग्री कुरा आयो, अब यहाँ बनाउने वाला पनि के चाहियो? कारिगर चाहियो एउटा। देख्न सक्नुहुन्छ, सिपालु शिल्पकारले बनाएको, सिपालु कारिगरले बनाएको। जो पाए त्यही कारिगरले बनाएर हुँदैन, सिपालु कारिगर। यसको लागि परमेश्वरले त्यस समय दुईजना प्रभुको दासलाई चुन्नु भएको छ। तिनीहरूको नाम हामी हेरौँ। तिनीहरूको नाम एउटाको नाम के छ? बजलेल, र अर्कोको नाम ओहोलिबा। मतलब हामी यति मात्र हेर्छौँ। यसको पद चाहिँ अहिले हामी हेरेनौँ, समय बेसिएको छ, कि एक शिल्पकारी अथवा कारिगरले बनाएको, जसलाई परमेश्वरले आत्माले भरिपूर्ण गरी तयार गर्नुभएको थियो। बजलेल, ओहोलिबा, यी दुईजनालाई प्रभुले विशेष अभिषेक दिनुभएको थियो, आत्माको अभिषेक दिनुभएको थियो। त्यसैले उनलाई यो चिज बनाउनको निम्ति के भएन? ज्ञानको प्रकाशको कमी थिएन। जस्तो देखाउनु भयो परमेश्वर नमुना मोसेलाई, बनाउने वाला पनि फेरि के छ? बजलेल। यिनीहरूले कसरी नमुना प्राप्त गरे? उनीहरूमा कसको आत्मा छ? परमेश्वरको आत्मा छ। यसको मतलब के हो त? कारिगरी हामी प्रत्येकको जीवनलाई बनाउने वाला कारिगरको हो, पवित्र आत्मा। परमेश्वरको सिद्ध इच्छालाई जो वचनमा उहाँले बताउनु भयो, त्यस अनुसार मेरो जीवनलाई तयार पार्ने, बुद्धि ज्ञान समझ प्रकाश दिनुहुने, कसरी बनाउनु पर्ने हो? एक एक सामग्री तयार गरेर त्यसको साइजको आकार सबै कुरा बनाउनु निम्ति परमेश्वरले आफ्नो आत्माले अभिषेक बुद्धिमानी कलाकारिता भएको व्यक्तिलाई खडा गर्नु, आत्माले भरिपूर्ण। यसैले आज दुईवटा कुरा जरुरी छ। नम्बर 1, प्रत्येक विश्वासी पवित्र आत्माको बारेमा जानकार हुनु जरुरी छ। दोस्रो, प्रभुले आफ्नो एक एक व्यक्तिलाई
जनलाई तयार पार्नको निम्ति पनि आत्माले भरिएका, आत्माद्वारा बुद्धिको प्रकाशले भरिपूर्ण भएका, आत्माले चलाइएका व्यक्तिद्वारा नै हामी बन्न सक्छौँ। हाम्रो बाहिरी बुद्धि ज्ञानले हुँदैन समस्या। यसैले आज मैले जुन पाठ पढिरहेको छु, मैले संसारको कुनै शक्तिशाली, कुनै ज्ञानी व्यक्तिको बारेमा मैले चर्चा गरिरहेको छैन। हामी संसारको कोही प्रख्यात व्यक्तिको बारेमा हामी कोही नाम उल्लेख गरेका छैनौँ। हामी त भन्छौँ कि दुनियाँमा जब हामी कुनै व्यक्ति, जो प्रख्यात व्यक्तिको नाम हामी उल्लेख गर्छौँ, उनीहरूको हामी के गर्छौँ, उनीहरूको काम कलालाई हामी जब प्रचार गर्छौँ, फाइदा के छ? तर पवित्र आत्माले हामीलाई जे सिकाउनुहुन्छ, जुन ज्ञान प्रकाश दिनुहुन्छ, ती कुरा हामी सिक्छौँ। अगर यसो भयो भने भलाइ हाम्रो हुनेछ। वचन अनुसार मेरो जीवन बनाउनको लागि आत्माको ज्ञान, प्रकाश, सामर्थ जरुरी छ। त्यसैले दुईवटा कुरा, एक विश्वासी पहिला पवित्र आत्माको विषयमा पहचान हुन जरुरी छ। दोस्रो, हरेक जो तयार करने वाला प्रभु का दास आत्मामा अभिषिक्त, आत्मामा ज्ञान प्रकाश भएको अभिषिक्त, जसको कारण यी सबै काम के हुन्छ, सम्पन्न हुन्छ। प्रभुले यस क्लासद्वारा, यस वचनमा हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी यस गम्भीरतालाई हामी मनन गर्दै प्रार्थना गर्छौँ। हालेलुया। बाँकी विषय हामी बाँकी विषयमा हाम्रा पाठहरूमा सिक्नेछौँ। प्रार्थना गरौँ। जाँचौँ हामी आफूलाई, मलाई कसले बनाइरहेको छ, म कसरी बनिरहेको छु, मेरो उद्धारको वस्त्र कहाँ छ? उद्धारको वस्त्रमा हामीले सिर्फ दुईवटा कुरा हेरेका छौँ, बाँकी त बाँकी नै छ। मुक्तिको तोप, धार्मिकको छातीबाट दुईवटा कुरा हामी हेरेका छौँ। हालेलुया। बाँकी हामी अरू क्लासमा सिक्नेछौँ। जो कसैको प्रश्न छ हामी पछि छलफल गर्नेछौँ। प्रार्थना गरौँ। सर्वशक्तिमान जीवी प्रभुजी, हामीले अहिलेसम्म यस क्लासमा हाम्रो एक लडाईको एक जीवन छ, एक युद्धको एक जीवन छ, आत्मिक लडाई। हामी शारीरिक लडाई लड्दैनौँ। हाम्रो बलको, हतियारको, धनको लडाई होइन, हाम्रो एक आत्मिक लडाई हो। हाम्रो एक आत्मिक जीवनमा हुने सङ्घर्षको विषयमा हामी सिकिरहेका छौँ। त्यसको लागि मेरो उद्धारको वस्त्र, मेरो पोसाक, प्रभु मैले आज आफूलाई जाँच गर्न जरुरी छ। मेरो उद्धारको पोसाक मध्ये एक एक गरी मुक्तिको तोप, धार्मिकताको छातीपाता ममा ठिक छ कि छैन, आज हामीले वचनद्वारा जाँच्ने हामीलाई सौभाग्य दिनुभयो। प्रभु आज निश्चय नै कोही मिसावट होइन, विशुद्ध परमेश्वरद्वारा और पवित्र आत्माद्वारा दिएका प्रकाश अनुसार आज प्रत्येकलाई तयार हुनको लागि, तपाईका चुनेका जनहरू तयार हुनको लागि यो समय र मौका दिनुभएको छ। हामी एक एकको जीवनमा तपाईको इच्छा पूरा होस्, जसको निम्ति हामीले मौका दिनुभयो। अहिलेसम्म साथ दिनुभयो, यसको लागि धन्यवाद छ। बाँकी हाम्रो जीवन तपाईको हातमा छ प्रभुजी। हामीले सोचे जस्तो, चाहेको जस्तो होइन, तर परमेश्वरद्वारा दिएको पवित्र आत्माद्वारा जो हाम्रो निम्ति माप ठहराइएको छ, पिताको इच्छा अनुसार आज मेरो व्यक्तिगत जीवन पर्नुहोस्, दिनुहोस्। सबको लागि म बिन्ती प्रार्थना चाहन्छु। प्रभु आशिष जीवनमा प्रत्येकमा होस्। धन्यवाद र शब्द येशू प्रभुको पवित्र नाममा, आमेन।